आज हामी यहाँहरूको सेवामा एक अविस्मरणीय टेलिभिजन कार्यक्रम प्रस्तुत गर्नेवाला छौं। नायकहरूका पनि नायक महानायक राजेश हमालसँग लिएको एक अविस्मरणीय अनफर्गेटेबल टेलिभिजन इन्टरभ्यू। चौथाई शताब्दीदेखि नेपाली सिने जगतमा निरन्तर एक अविरल नदीको रूपमा प्रवाहित भइराखेका राजेश हमाल मानिसको रूपमा कस्ता छन्, उनी के सोच्छन्, उनका सुख के हुन्, उनका दुख के हुन्, उनका आशा के हुन्, उनका निराशा के हुन्। यो अन्तर्वार्ता दिने बेलामा राजेश हमालले कुनै मेकअप प्रयोग गरेनन्। मेकअप कस्मेटिक मेकअप पनि प्रयोग गरेका छैनन् र प्राय हिरो हिरोइनहरूले टेलिभिजन अन्तर्वार्ताको सेटहरूमा अन्तर्वार्ता दिँदा प्रयोग गर्ने नन कस्मेटिक मेकअप अर्थात् शब्दहरूको मेकअप, भावनाहरूको मेकअप पनि गरेका छैनन्। बडा मर्मस्पर्शी र रोचक टेलिभिजन अन्तर्वार्ता छ। यो अन्तर्वार्ता कार्यक्रम दिशानिर्देशमा 2 भागमा प्रसारित हुनेछ। आदरणीय दर्शकहरू, मेरो लामो टेलिभिजन करियरको दौरानमा यस्ता अवसरहरू बिरलै आएका छन् जब मैले कुनै एक व्यक्तिको अन्तर्वार्ता 2 भागमा प्रसारित गरेको छु। लामो भूमिका बाँध्न चाहन्न। नायकहरूका पनि नायक महानायक राजेश हमालसँग लिएको यो अविस्मरणीय टेलिभिजन अन्तर्वार्ताको पहिलो अंश आजको कार्यक्रममा यहाँहरूको सेवामा प्रस्तुत गर्ने अनुमति चाहन्छु। राजेशजी नमस्कार। नमस्कार विजयजी, कस्तो हुनुहुन्छ? आरामै छु, सन्चै छु, तर नेपालको सन्दर्भमा भन्दाखेरि अन्डर द सर्कमस्टान्सेस चाहिँ भन्नुपर्छ। कन्सिडरिङ द अप्सन्स पनि भन्छ नि। हो, कन्सिडरिङ द अप्सन्स एन्ड अन्डर द सर्कमस्टान्सेस राम्रै गइरहेछ। खुसी लाग्यो तपाईलाई सेटमा भेटेर आज। धन्यवाद, थ्याङ्क यू भेरी मच। तपाईका धेरै प्रशंसकहरूले हामीलाई इमेल पठाइराख्छन् कि राजेशजीलाई लिएर आउनुहोस्, राजेशजीलाई लिएर आउनुहोस्। खुसी लाग्छ। म सम्झिन्छु कि तपाईसँग मेरो पछिल्लो अन्तर्वार्ता राजासम्मको एउटा मात्रै अन्तर्वार्ता हो। 8-10 वर्ष जस्तो भइसक्यो। राइट। बीचमा धेरै बदलाव आइसक्यो होइन? त्यही त, बागमतीको पुल मुनि धेरै पानी बगिसक्यो। राइट। तपाईको जीवनमा पनि? मेरो जीवनमा बदलाव आयो, तपाईको जीवनमा बदलाव आयो, नेपालको जीवनमा परिस्थितिमा बदलाव आयो। तर बदलाव आउनुमा कुनै आश्चर्य त छैन, किनकि आफ्टर अल वेयर इन एभोल्युसनरी प्रोसेसमै हो होइन। परिवर्तन नै जीवनको अर्को नाम त है। त्यो त परिहार्य नै छ, त्यो इट्स नेचुरल। यति हुँदा हुँदै पनि राजेशजी एउटा कुरा चाहिँ समानता छ। 8 वर्ष अगाडि मैले तपाईलाई अन्तर्वार्ता लिँदाको अवस्था र आजको अवस्था, तपाई ती दिनहरूमा पनि अविवाहित नै हुनुहुन्थ्यो, आज पनि अविवाहित नै हुनुहुन्छ। त्यो चाहिँ हो। तर अन्य अरू कुराहरू पनि छन् जुन चाहिँ नि यथास्थिति रहिरहेको, खालि त्यो मात्रै होइन। तर समग्र रूपमा चाहिँ परिवर्तन अवश्य पनि भएको छ। यो विवाहकै प्रश्नबाट चर्चाको सुरुवात धेरै मान्छेको क्युरियोसिटी होला। मलाई कि अचम्म पनि लाग्यो कि धेरै जसोले विवाहको सन्दर्भ चाहिँ पछिल्लो भागमा सोध्थे, अन्तमा तपाईँले सुरुवातमा विवाहको कुरा उठाउनु। अरू मानिसहरूको डाइरेक्ट कुरा गर्न उनीहरूको मनमा जो खास चिज पछि सोध्छन् होइन। म त सिधा सादा स्ट्रेट फरवर्ड मान्छे, काहीँ कुराबाटै सुरुवात गरिलिउँ भनेर ठट्टा मजाक आफ्नो ठाउँमा छ। पछिल्लो दिनमा हामीले सुनिराखेका छौँ कि तपाईँ विवाहको नजिक हुनुहुन्छ, फाइनली अन्तत्वगत्व आएर भनेर। के हो, सत्य हो वा मलाई चाहिँ झुट बोलिदिनुहोस् है? होइन, सत्य नै हो। मैले नजिक यस मानेमा भनेको कि अब कोही छ मेरो जीवनमा, कोही भएको कारणले गर्दाखेरि पनि मैले चाहिँ नि विवाहको बारेमा अझ ठोस या मूर्त रूपमा सोचेको हो। पहिले विवाहको बारेमा कुरा गर्दाखेरि खासै म कुनै किसिमको सम्बन्ध या रिलेसनसिपमा त्यति थिइनँ त्यो बेलामा।
र बिहा गर्नुपर्छ कि गर्नु पर्दैन भन्ने सोचाइमा पनि थिएँ म। तर अहिले चाहिँ मेरो जीवनमा कसैको प्रवेश भएको कारणले गर्दाखेरि सायद त्यसलाई चाहिँ नि अन्तिम बिन्दुसम्म लैजाउँ कि भन्ने सोचाइमा चाहिँ छु। जीवनमा त हरेकको जीवनमा कोही न कोही भइ नै राख्छ, तर त्यसलाई विवाहको सम्बन्धसम्म लैजाने स्थितिमा अब तपाईँ पुगिसक्नु भएको छ। यसो भनौँ, जीवनमा त तपाईँका पहिला पनि भयो होला नि, होइन? होइन, सम्बन्धहरू नभएका होइनन्। त्यो सम्बन्धहरू विवाहमा नै अब अहिले आएर हेर्दा परिणत भएन। तर अहिलेको सम्बन्धमा चाहिँ नि यसलाई चाहिँ नि लजिकल कन्क्लुजन दिउँ कि भन्ने लागिरहेको छ। हाम्रो पिस प्रोसेस नभए पनि मेरो सम्बन्धलाई चाहिँ नि लजिकल कन्क्लुजनमा पुऱ्याउँ कि भन्ने सोचाइ आइरहेछ। शान्ति प्रक्रियाको तार्किक निष्कर्ष हुन्छ नि, होइन? यो सम्बन्धमा यस्तो विशेष के छ कि तपाईँको मनमा अब तार्किक निष्कर्षमा पुर्याउने यसको चाहना भएको छ? विशेष यो नि हो विजयजी कि अब यतिका जीवन जिसकेपछि र यस्तो भनौँ न एउटा जीवनको एउटा लेट स्टेजमा आएर विवाहको बारेमा सोचाइ राखेको व्यक्तिको नाताले भन्नुपर्दाखेरि जीवनमा विभिन्न किसिमको भोगाई या विपरीत लिङ्गसँगको भोगाई नभएका होइनन्, अवश्य पनि भए। र सन्दर्भको बारेमा चाहिँ नि विभिन्न मोडमा विभिन्न किसिमको चाहिँ नि त्यसलाई परिभाषा पनि दियो, विभिन्न किसिमको बुझाइहरू पनि भए माया सम्बन्धको विषयलाई लिएर। तर आज जो व्यक्तिसँग म छु त्यो व्यक्तिसँग भेट हुँदाखेरि चाहिँ नि यही नै साँचो माया हो कि भन्ने मलाई फिल भयो। र अर्को कुरा हामी जहिले पनि भन्छौँ नि, वी आर सर्चिङ फर सोलमेट भन्दाखेरि यो व्यक्ति सोलमेट हो कि जस्तो चाहिँ नि मलाई अहिले फिल भइरहेको छ। र जुन माया, जुन प्रेम मैले विगतमा अनुभव गरिरहेको थिएँ, अहिलेको यो सम्बन्धको दाँजोमा चाहिँ नि अलिकति फिका नै परिरहेको छ। त्यसले गर्दाखेरि पनि मलाई लाग्यो कि यो सम्बन्धलाई मूर्त रूप दिनुपर्छ। किनकि एउटा लोग्ने मान्छेले जब आफ्नो जीवनमा साँचो प्रेम आउँछ र एउटा साँच्चीकै आफ्नै एउटा सोलमेट आउँछ, त्यसलाई पहिचान गर्नु पनि उसमा खुबी हुनुपर्छ र त्यो मौकालाई जान दिनु हुँदैन जस्तो लाग्छ। र यो सम्बन्ध अलिकति विशेष मैले किन पनि भनेको छु भने जस्तो हामी पहिला जहिले पनि विवाहको या सम्बन्धको बारेमा कुरा गर्दाखेरि अन्तर्वार्तामा पनि विभिन्न व्यक्तिहरूले सोध्ने गर्थ्यौँ, कस्तो किसिमको स्वास्नी मान्छे तपाईँले खोजिरहनु भएको छ त, त्यो अहिलेसम्म पनि बिहा नभएको भन्दाखेरि हामीले भन्ने गर्दै आएको कुराहरू चाहिँ त्यही नै हो कि आफूसँग कम्प्याटेबल होस्, आफ्नो सोचाइसँग मिलोस्, आफ्नो जीवनशैलीसँग मिलोस् भन्ने। तर यदि साँचो माया र साँच्चीकै सोलमेट हो भने त्यो सबै कुराहरू हुन पनि जरुरी रहेनछ। तपाईँको सोचाइभन्दा उसले नितान्त बेग्लै सोचाइरहेको व्यक्ति पनि हुनसक्छ। तपाईँको मेन्टल स्टेटसँग ऊ कम्प्याटेबल नहुन पनि सक्छ र तपाईँभन्दा असाध्यै विपरीत चरित्रको पनि हुनसक्छ। त्यो हुँदाहुँदै पनि तपाईँले कहीँ न कहीँ चाहिँ नि उसप्रति चाहिँ नि एउटा भनौँ न आफ्नो हिस्सा देख्नुहुन्छ, आफ्नो पाटो देख्नुहुन्छ। सो पहिला मैले जुन कुराहरू भन्थेँ कि आइ एम लुकिङ फर समवन हु इज कम्प्याटेबल टु माई थट्स, कम्प्याटेबल टु माई वेज, त्यो नेसेसरी होइन रहेछ। किनकि जोसँग अहिले म सम्बन्ध गाँसिरहेको छु, सायद मेरो सोचाइ र उहाँको सोचाइ नितान्त फरक छ, धेरै फरक छ। तर त्यो हुँदाहुँदै पनि आई फिल द्याट दिस पर्सन इज माई सोलमेट। बडा हृदय छुने कुरा भन्नुभयो तपाईँले। आजको युगमा जब मानिसहरू प्रेमलाई अथवा सम्बन्धहरूलाई बडा हल्का रूपले परिभाषित गरिराखेका छन् र आजको युगमा जब सोलमेट अथवा आत्माको साथी अथवा आत्माको बन्धन जस्ता शब्दावली कुनै जमानाको पुरानो फिल्ममा अथवा पुरानो उपन्यासहरूमा, पुरानो किताबमा सीमित रहन्थे, तपाईँले आफ्नो जीवनमा महसुस गर्न पाउनु भएको छ भन्ने मानि हुनुहुन्छ? त्यो मानेमा छु म। आई फिल द्याट वे। के अर्थमा चाहिँ आत्माको सम्बन्ध अरू सम्बन्धहरूभन्दा फरक हुँदो रहेछ? हुन त शब्दले अभिव्यक्त गर्न सकिने कुरा होइन। एक्ज्याक्टली, यसलाई शब्दले तपाईँले अभिव्यक्ति गर्नै सक्नुहुन्न, यो महसुस गर्नुपर्ने कुरा हो। र कुन ठाउँमा कसरी क्लिक हुन्छ भन्ने तपाईँ आफै स्वयंलाई पनि थाहा हुँदैन, जो त्यसमा सम्झाउनु भएको पात्रलाई पनि।
तर कता कता केही नै पनि कुनै सिस्टमले क्लिक गर्दो रहेछ कि एन्ड देन तपाईँले त्यसलाई ठम्ब्याउनुहुन्छ कि यो रिलेसनसिप चाहिँ दिगो रिलेसनसिप छ भनेर। तर मूलभूत रूपमा त त्यही नै हो, सेल्फलेसनेस, एउटा समर्पण जुन अर्को व्यक्तिबाट देखिन्छ आफूप्रति, त्यसले नै बढ्दा हृदय छुँदो रहेछ। किनकि सम्बन्धहरू मलाई लाग्थ्यो पहिला कि सायद म गलत थिएँ होला, तर सम्बन्धहरू मलाई लाग्छ कि कुनै न कुनै एउटा सेल्फिस पर्सपेक्टिभबाट सुरु हुन्छ। माया कसैले कसैलाई गर्छ भने त्यो अर्को व्यक्तिलाई माया गर्नुभन्दा पनि आफूलाई कतै माया दिन खाँचो या आफूले जसलाई माया दिन चाहिरहेको छ या माया पाउन खोजिरहेको छ त्यो व्यक्ति चाहिँ नि आफ्नो पर्सपेक्टिभबाट सही भएको कारणले त्यो व्यक्तिसँग उसले सायद सम्बन्ध गाँच्छ भन्ने। पहिला भन्थे पनि एउटा विषयमा प्रश्न बन कि तिमी अर्को व्यक्तिलाई माया गर्छौ कि आफ्नै आकांक्षा अथवा आशाका प्रक्षेपणहरूलाई, आफ्नै लोभका, आफ्नै स्वार्थ माया गर्दैछ। अनि त्यो व्यक्तिमा चाहिँ त्यो सबै कुराको परिपूर्ति देखेर व्यक्ति चाहिँ माया गर्न तयार हुन्थ्यो। इनफ्याक्ट यु डोन्ट लभ द पर्सन, यु आर लभिङ योर ओन एक्सपेक्टेसन पनि भन्थे नि। मानिसलाई माया गरेको होइन कि आफ्नै आकांक्षाको प्रतिरूप देखेर कसलाई आई लभ यु भनेर भनेको भनेर भन्थे नि। रिलेसनसिप त्यस कारण पनि एक किसिमको कम्प्रोमाइज भन्ने गरिन्थ्यो। तर कम्प्रोमाइज त कता न कता त अवश्य पनि हुन्छ नै होला, तर द्याट्स वाट आई फिल अहिलेको सम्बन्धमा चाहिँ नि। तपाईले अर्को महत्त्वपूर्ण कुरा हामीलाई के बताउनु भयो भने कि सम्बन्ध यदि आत्मिक हो, सोलमेटको सम्बन्ध हो भने त्यहाँनिर उनीहरू दुईटाका बीचमा अनेकौं किसिमका विभिन्नता, अनेकौं किसिमका विविधताका बावजुद पनि सम्बन्ध बलियो रहन्छ भन्नु पनि। एक्ज्याक्टली खालि उस्तै व्यक्ति मात्रै एक आपसमा आकर्षित हुँदैनन्। विपरीत चरित्रका, विपरीत नेचरका पुरुष र स्त्रीहरूमा पनि एउटा भयङ्कर ठुलो आकर्षण हुन सक्छ र त्यो सम्बन्ध जेल हुन सक्छ, झन् बढी हुन सक्छ। यस एक्ज्याक्टली, अपोजिट पोल्स अपोजिट पोल्स अट्र्याक्ट, ल अफ म्याग्नेट। तर त्यो भन्दै पनि त्यो अपोजिट चाहिँ नि त्यसको केमिकल तत्त्व यस्तो हुनुपर्छ कि रासायनिक तत्त्व यस्तो हुनुपर्छ कि त्यो दुईटा मिलिसकेपछि त्यसले कुनै न कुनै एउटा नतिजा ल्याउन सक्छ। जस्तो भात र दाल एउटै होइन, भिन्दाभिन्दी हो, तर उनीहरूलाई मिसायो भने त्यो गजबको चिज बन्छ। तर फेरि विपरीत भनेर भातमा तपाईँले कोक हाल्नुभयो भने त्यो फेरि ठिक भएन। विपरीत भनेर रात दिन एउटाले अर्कोलाई देख्ने बित्तिकै होइन एनर्जिन खानुपर्ने हो, त्यो भयो भने भएन। अनि त्यो आत्मिक सम्बन्धलाई चाहिँ शब्दले परिभाषित गर्न सकिँदैन। त्यसको नजिक पुग्न सकिएला, प्रयास अवश्य पनि गरिएला, तर त्यसको एकदमै त्यसको एकदमै निचोड के भन्छ त्यसको डेप्थमा गएर जुन आफूले फिल गरिरहेछ त्यो फिललाई शब्दमा अभिव्यक्त गर्न चाहिँ अलिकति गाह्रै पर्छ। हाम्रो पूर्वीय दर्शनका महर्षिहरूले भनेका छन् कि संसारका महानतम सुखहरू, संसारका महानतम रहस्यहरू मौनमा मात्रै प्रकट हुन्छन्, निशब्दतामा मात्रै प्रकट हुन्छन्। अनि जहाँ तपाईँले अहिले एकदमै सही कुरा भन्नु, किनकि जहाँ तपाईँको चाहिँ नि रियल लभ छ, जहाँ ट्रु अन्डरस्ट्यान्डिङ र ट्रु लभ छ, त्यहाँ एक आपसमा पनि शब्दको आवश्यक पनि हुँदैन। इट्स नट नेसेसरी। जहाँ तपाईँले यदि एक आपसमा असाध्यै लभ महसुस गरिरहनु भएको छ भने एक आपसमा प्रेमको अभिव्यक्तिहरू दिनुपर्ने या शब्द खर्च गरिरहनु पर्ने या केही बोलिरहनु पर्ने पनि आवश्यकता हुँदैन। तपाईँ मौनतामा बस्दा बस्दै पनि एक आपसले महसुस गरिरहेको हुन्छ कि देयर इज लभ गोइङ अन इन द एटमोस्फियर। त्यही नै हो एक्सप्रेसन अफ ह्युमन इमोशन्स भन्छ नि, मानवीय संवेदनाको अभिव्यक्ति नामक शब्दले मलाई बडा आकर्षित गर्दछ। र फरक फरक सभ्यताहरूमा आफ्ना अभिव्यक्तिहरू गर्ने फरक फरक माध्यमहरू छन्। म एकचोटि फ्रेन्च एम्बेसडरको घरमा खाना खाँदै थिएँ। फ्रेन्चहरूले त लोग्ने र स्वास्नीले 5-5 मिनटमा एकअर्कालाई किस गरेन भने यिनीहरूको डाइभोर्स हुन्ला भनेर भन्ठान्दो रहेछ हैन। बट अल्टिमेट लभ इज इन साइलेन्स हैन, एक्सप्रेस इन साइलेन्स। देयर इज अन्डरस्ट्यान्डिङ, तपाईँ एक आपसमा तपाईँको समझदारी छ र साँच्चैकै माया प्रीति छ भने शब्द खर्चिरहनु पर्ने जरुरत छैन।
र आश्वासन दिइरहनु पर्ने जरुरत पनि छैन र त्यो माया प्रीतिलाई एकदम भनिन्छ नि बीचबीचमा आई लभ यु या बीचबीचमा तपाईँले फ्रेन्चहरूले गरे जस्तो किसिङ गर्यो भने चाहिँ त्यो रिन्यू भइरहन्छ त्यो रिबिल्ड भइरहन्छ भन्ने कुराहरू त्यो पनि आवश्यक छैन किनकि यदि लभ छ भने त्यसलाई रिबिल्ड गर्नुपर्ने त्यसलाई रिन्यू गर्नुपर्ने कुरै आउँदैन अन्यहरू कुरा यदि लभ नभएको खण्डमा त्यसलाई एकदम कम्प्रोमाइज गरेर त्यसलाई चाहिँ दुईजनाको पक्षबाट होइन हामीले जसरी भए पनि यसलाई लभलाई बचाएर लानुपर्छ भन्ने ठाउँमा मात्रै रिन्यू र रिबिल्ड र रिअस्योरेन्सको कुराहरू आउँछ आजभोलि यो ग्लसी म्यागजिनहरू हुन्छ नि टेबल कफी टेबल म्यागजिनहरू हाउ टु रिबिल्ड युर लभ कसरी प्रेमको पुनर्निर्माण गर्ने होइन त्यो रिबिल्ड गर्नु पर्यो भने त त्यो समाप्त भइसक्यो रिबिल्ड गर्नु पर्यो भने त्यो समाप्त भइसक्यो तर त्यसको नयाँ चरणको सुरुवात त गर्न सकिएला नि नयाँ चरणको अब अर्कै ठाउँबाट गर्नुपर्छ जस्तो हाम्रो विभिन्न सिद्धान्तका नेताहरूले भन्छ नि फ्रम टोटल डिस्ट्रक्सन देयर इज रिकन्स्ट्रक्सन अब त्यो रिकन्स्ट्रक्सन गर्दाखेरि त पहिला भए जस्तै त गर्ने होइन हुन त शब्दमा अनुवाद गर्न सकिँदैन तथापि अहिले तपाईको अनुभूति कस्तो छ जब तपाईँ आत्मिक प्रेममा हुनुहुन्छ आजभोलि यु हेभ फाउन्ड योर सोलमेट फाइनली यस्तो सोलमेट पहिला त भेटाउनु भएको थिएन होइन अहिले पाएको जस्तो कि पहिला पनि एक कालखण्डसम्म सोलमेट हो कि जस्तो लाग्थ्यो त्यो बेलामा लाग्दो पनि रहेछ किनकि जबसम्म तपाईँले यो अर्को कुरा अनुभव गर्नुहुन्न म पहिला भएको रिलेसनसिपमा पनि मलाई लागेको थियो कि सायद म मायामा छु कि यो व्यक्ति मेरो लागि सही हो कि यो मेरो सोलमेट हो कि भने जस्तो लागिरहेको थियो तर अघि मैले भने जस्तो जब यो सम्बन्ध भयो त्यो बाँकीका सबै सम्बन्धहरू अलिकति फिका लाग्दै गएर त्यो अलिकति फेड आउट जस्तो भयो इट्स गुड फिलिङ तपाईँ कुनै सम्बन्धमा हुनुहुन्छ भने एक किसिमको राम्रो फिलिङ हुँदो रहेछ र तपाईँको सम्बन्ध गाढा छ दिगो छ भने तपाईँको अन्य सोचाइहरू पनि प्रस्फुटन हुँदो रहेछ र तपाईँमा भिन्दै किसिमको एउटा ऊर्जा पनि पैदा हुँदो रहेछ र लाइफप्रति हेर्ने दृष्टिकोण र लाइफमा गर्न चाहने कुराहरूमा पनि एक किसिमको नयाँ ताजगी चाहिँ अवश्य पनि दिँदो रहेछ राजेशजी हाम्रो तपाईलाई शुभकामना त पुरा छ साथै मेरो मनमा एउटा प्रश्न चाहिँ के छ भने नि अब जर्नलिजम पेसामा आएपछि कस्तो हुन्छ भने जे चिजलाई पनि अलिकति स्केप्टिक नजरले हेर्ने तपाईँको व्यवहार कति भयो मेरो भइसकेको छ अब 23-24 वर्ष जस्तो त्यही त तपाईँ 23-24 वर्षको वैवाहिक जीवन बिताइसकेको मान्छेले तपाईँको अनुभवबाट सायद मलाई भन्नुभयो होला त एकदमै ठुलो भ्रममा छ सोच 23-24 वर्ष बिहा गरेर हेर अनि यो सोलमेट र लभ र सबैको कुराहरूतिर सबै होइन माटोमा कृपया चाहिँ त्यो मलाई त्यो डोन्ट पुट योर वर्ड्स इन्टु माइ माउथ आफ्ना शब्दहरू मेरो मुखमा जबरजस्ती नखोज्नुहोस् मेरो तपाईँलाई शुभकामना मात्रै छ तर एउटा पेसागत पत्रकारको हिसाबले यहाँ जुन मेरो दायित्व छ त्यसले मलाई तपाईँलाई खालि एउटा प्रश्न चाहिँ सोध्न बाध्य के गराउँछ भने कि जसरी तपाईँलाई जीवनको एक कालखण्डमा भएको सम्बन्ध सोलमेट जस्तो लागेको थियो पछि होइन रहेछ सगरमाथाको उचाइमा पुगिसकेपछि न अरू पर्वतहरू सानातिना ढिस्का रहेछन् भन्ने थाहा हुन्छ रियल चीज भेटिसकेपछि र रियल चीज देखिसकेपछि मात्रै फेक के हो भन्ने कुरा थाहा हुन्छ नि यो चीज चाहिँ रियलै हो भन्ने चीजमा तपाईँ ढुक्क हुनुहुन्छ भनेको मेरो चाहिँ त्यति मात्रै हो किनकि अब अहिले एक हिसाबले भन्दाखेरि अब जीवनको केही पाटो केही अंश केही भागहरू जी पनि सकेको छु र त्यो लाइफको त्यो बिन्दुमा पुगिसकेको छु जहाँ चाहिँ नि भनौँ न विभिन्न किसिमको अनुभव बटुलेर आइसकेको छु त्यो दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ मलाई लाग्छ कि दिस इज इट तपाईँलाई हाम्रो अन्तर्मनको गहराईबाट शुभकामना छ राजेश धन्यवाद विजयजी आई माइट निड द्याट मेरो सच्चा हृदयको शुभकामना मान्नुहोस् मेरो धर्मपत्नीको हाम्रो परिवारको हाम्रो कार्यक्रमका सबै दर्शकहरूको थ्याङ्क यू हामीलाई खुसी छ यस अर्थमा कि तपाईँले अनगिनित सिनेमाहरू गर्नुभयो
ती अनगिनित सिनेमाहरूमा नजाने कति पटक माया प्रीति र प्रेमका कुरा गर्नुभयो, आई लभ यू भन्नुभयो। तपाईँले जीवनमा पनि यो अवस्था प्राप्त गर्नुभयो, त्यसको निम्ति हामी तपाईँलाई बधाई दिन चाहन्छौँ। धन्यवाद। अब एकचोटि सम्बन्धको कुरा गर्दाखेरि तपाईँको जीवनमा अरू पारिवारिक सम्बन्धहरू पनि छन्, जस्तो तपाईँको पिताजी हाम्रो छोडाबहादुर हमालजी नेपालको परराष्ट्र सेवाका एक विशिष्ट व्यक्तित्व, विशिष्ट हस्ती हुनुहुन्थ्यो। उहाँलाई चाहिँ तपाईँको सिनेमामा प्रवेश गरेको त्यति चित्त बुझेको थिएन होइन, त्यो पनि एउटा किसिमको सम्बन्ध थियो नि। म तपाईँलाई हालको सम्बन्धबाट अलिकति पछाडिको सम्बन्धतिर लिएर जान चाहन्छु। हुन त उहाँले हमालजीले तपाईँको करियरको यो उत्कर्ष देख्ने सौभाग्य पाउनु भएन, त्यसको विषयमा केही हामीलाई बताउन चाहनुहुन्छ? यो अर्को सम्बन्धको विषयमा, आज हाम्रो सम्बन्धको विषयमा कुरा छ। म एक किसिमका प्रश्नहरू लेखेर आएको थिएँ, परिस्थितिले परमात्मालाई अर्कै किसिमका प्रश्नहरू सोध्न मन्जुर रहेछ आजको निम्ति। त्यही हो, त्यो अवश्य पनि हो, किनकि मान्छेले यहाँ प्लानिङ बनाउँछ, माथिको मान्छेलाई सबभन्दा ठुलो जोक हुन्छ अरे, ऊ हाँस्छ। तेरोलाई मैले यो प्लानिङ बनाएको छु, तर पनि आफूलाई त्यो प्लानिङ बनाइरहेको छु भनेर हाँस्छ अरे। अनि मेरो बुवाको बारेमा कुरा गर्दाखेरि मेरो जीवनको सबैभन्दा खड्केको पाटो, अधुरो रहेको पाटो, अपूर्ण रहेको पाटो, सबभन्दा सुखद र सबभन्दा दुःखद क्षण त्यही सम्बन्धमै छ। बुवालाई सम्झँदा र उहाँसँगको आफ्नो सम्बन्धलाई सम्झँदाखेरि म भावुक नभएको क्षण छैन। म एक्लैमा पनि, म आफैमा पनि अहिले पनि कता न कता म भावुक भइसकेँ, म आफूलाई अलिकति कन्ट्रोल गरिरहेको छु। किनकि हुन त सबै व्यक्तिहरूको त्यही नै हो, मेरो कुनै विशेष अवश्य पनि होइन होला। मैले आफ्नो बुवालाई असाध्यै नै एउटा आदर्श व्यक्तिको रूपमा मान्थेँ, मानि पनि रहेको छु। र उहाँसँगको मेरो सुरुवातका सम्बन्धहरू असाध्यै आत्मीय सम्बन्ध थिए। सुरुवात भनेको मेरो बचपनामा। र मेरो बुवा यस्तो हुनुहुन्थ्यो कि उहाँ असाध्यै खालि शब्दले र व्यवहारले मात्रै माया दर्शाउने नभएर असाध्यै शारीरिक रूपबाट पनि माया दर्शाउने किसिमको व्यक्ति हुनुहुन्थ्यो। उहाँलाई मलाई छोइरहनु पर्ने, मलाई अँगालो हालिरहनु पर्ने, कुनै बेला आएर मसँग सुतिरहनु पर्ने, लुटपुट के भन्छ लुटपुट हुनुपर्ने, त्यस्तो किसिमको व्यक्ति हुनुहुन्छ। असाध्यै स्पर्शबाट उहाँले आफ्नो माया व्यक्त गर्न चाहने व्यक्ति हुनुहुन्थ्यो। र उहाँको जुन बचपनाको जुन मेरो उहाँको छुवाईहरू छ, उहाँले मलाई निधार छुनुभएको, मेरो गाला छुनुभएको, मेरो हात छुनुभएको, त्यो एक हिसाबले असाध्यै गहिरो हिसाबले मेरो के अरे स्मरणमा छ। र त्यो अहिले पनि म महसुस गर्छु। त्यसरी उहाँले आई क्यान स्टिल फिल हिज टच। र कहिले कहिले मैले कसैलाई माया गरेर टच गर्दाखेरि म त्यही फिल उसले गरोस् भन्ने चाहन्छु, जस हिसाबले मेरो बुवाको टचलाई मैले फिल गरिरहेको थिएँ। त्यति गाढा, त्यति भनौँ न सम्बन्ध थियो उहाँसँग। तर अब जब कलेजहरू सब सकिसकेपछि मेरो चोइस अफ प्रोफेसनको कुरा आयो, त्यो बेला आएर उहाँ कता कता निराश हुनुभयो। तर अब जब कलेजहरू सब सकिसकेपछि मेरो चोइस अफ प्रोफेसनको कुरा आयो, त्यो बेला आएर उहाँ कता कता निराश हुनुभयो। किनकि आफ्नो बालिकाको हिसाबमा चाहिँ उहाँको एउटा कन्भेन्सनल, एउटा ट्रेडिसनल, एउटा परम्परागत सोच्ने थियो कि अब बालबच्चाहरू मेरा चाहिँ नि यस्तो हुनुपर्छ भन्ने कुरा, सुरक्षित पेसामा जाउँ, जुन आम किसिमको नेपाली अभिभावकहरूको चाहिँ नि हामी कहाँ हुन्छ होइन। अझ त्यो बेलामा त झनै हुन्थ्यो अहिलेको कालखण्डमा भन्दा, कि एउटा सुरक्षित पेसामा जाओस्, डक्टर, इन्जिनियर, प्रशासन, आर्मी, पुलिस, पाइलट, यस्तै मतलबमा हुन् भन्ने उहाँको इच्छा हुन्थ्यो। तर अब जब उहाँले थाहा पाउनुभयो कि होइन म त एकदम अलि
कला क्षेत्रमा इन्ट्रेस्टेड छु, त्यो पनि सिनेमाप्रति आकर्षित छु, जसको चाहिँ नि जरो त्यति मजबुतसँग गाडी पनि सकेको छैन आफ्नो मुलुकमा, जसको कुनै एउटा भनौँ न सक्सेसको नमुना देखिनु त परै जाओस्, त्यसको एउटा कुनै दिगो सम्भावना पनि देखिएको छैन यो मुलुकमा त्यति बेला। उहाँ अलिकति निराश हुनुभयो र उहाँलाई अलिकति आश्चर्य पनि लाग्यो कि यो मैले यो कहिले नसोचेको, मेरो आमाले कहिले नसोचेको, उहाँको बाबुबाजेले कहिले नसोचेको क्षेत्रतिर यो मेरो छोरा कसरी आकर्षित भयो। त्यस्तै थियो नि, मान्छेले सोध्थे नि सबैलाई तपाईँ के गर्नुहुन्छ भनेर, म पत्रकारिता गर्छु भने पत्रकारिता त गर्नुहुन्छ कि काम चाहिँ के गर्नुहुन्छ नि सोध्थे नि, तपाईँ अभिनय गर्नुहुन्छ। म सुरुमा आउँदाखेरि पनि त्यही नै हुन्थ्यो, धेरै जसो अन्तर्वार्ता दिँदाखेरि एउटा प्रश्न चाहिँ नि अनिवार्य नै हुन्थ्यो, र ठिक छ तपाईँ सिनेमामा त हिरो बन्नुहुन्छ, काम गरिरहनु भएको छ, काम के गर्नुहुन्छ, पेसा के छ तपाईँको, जीवन कसरी चलाउनुहुन्छ भन्ने कुराहरू नेपालको लागि। अब मेरो बुवाको चाहिँ नि त्यही पर्सपेक्टिभबाट होला। तर म चाहिँ नि असाध्यै अलिकति किन मलाई लागिरहेको थियो कि यो क्षेत्रमा मैले एकचोटि के गरेर चाहिँ नि हेर्नुपर्छ, के भनौँ न एउटा चान्स चाहिँ दिनुपर्छ, यस्तो नहोस् कि जीवनको एउटा कालखण्ड एउटा मोडमा पुगेर फर्केर हेर्दाखेरि ज्या म कला क्षेत्रमा लाग्नु पर्दो रहेछ, किन यसमा लागेँ भन्ने किसिमको चाहिँ नि भावना उत्पन्न नहोस्। कमसेकम यसलाई ट्राई गरेर इफ आई फेल एटलिस्ट आई विल बी एबल टु से कि मैले ट्राई त गरेको थिएँ, म फेल भएँ, त्यसमा मैले गर्न सकिनँ, त्यस कारण मैले अर्को जीवनको बाटो अप्नाइरहेको छु भनेर। त्यही म चाहिँ नि असाध्यै एक हिसाबले चाहिँ एउटा जिद पक्रिसकेको थिएँ कि म जान्छु भनेर। उहाँले अलमोस्ट के गर्नुभयो भने अलमोस्ट गेभ अप अन मी। अब यो चाहिँ मैले भने मान्ने मान्छे होइन, छोरो बिग्रियो, एक्ज्याक्टली द्याट्स व्हाट ही सेड, छोरो बिग्रियो। र सुरुको कालखण्डमा चाहिँ मलाई असाध्यै नै गाह्रो भयो यो बुवासँगको सम्बन्धमा अलिकति यस्तो किसिमको चिसोपन आउने। अनि चिसोपन पनि यसरी आयो कि एक आपसमा आत्मीयता हुँदाहुँदै, एक आपसमा जुन पहिलाको माया थियो त्यो माया हुँदाहुँदै, उहाँ मेरो आदर्श व्यक्ति हुँदाहुँदै पनि व्यवहारमा चाहिँ यो चिसोपन र यो फाटो आयो। इट्स नट बिकज देयर वाज नो लभ, मैले उहाँलाई एकदम रेस्पेक्ट गर्न छोडेर, मैले उहाँप्रति माया गर्न छोडेर एक आपसमा फाटो आएको, त्यो सबै कुराहरू यथावत रहँदै पनि जीवनका कतिपय अवस्थाहरूमा दुईटा व्यक्तिहरू बीच प्रेम र आदर छँदै पनि त्यसको कन्भर्सेसनको पाटो ब्रेक भइदिन्छ हैन, त्यसको संचारको पाटो ब्रेक भइदिन्छ हैन। त्यो चाहिँ असाध्यै दुःख लाग्दो कुरा हो। किनकि के हुँदो रहेछ भने जब तपाईँमा कम्युनिकेसन ग्याप हुन्छ, त्यो सबै कुरा हुँदाहुँदै पनि मान्छे मसिन जस्तो होइन कि तपाईँले चाहिँ नि एक अवधिसम्म प्रयोग गर्नु भएन, फेरि अर्को अवधिमा गएर अन गर्नुभयो भने त्यही सुचारू रूपमा त्यसलाई त्यो आरम्भ हुने। तपाईँमा कम्युनिकेसन ग्याप एउटा हदसम्ममा भइदियो भने फेरि अर्को पाटोमा गएर त्यसलाई फेरि सुचारू रूपमा र त्यही किसिमको कम्युनिकेट गर्न गाह्रो पर्दो रहेछ। मेरो बुवाको र मेरो सम्बन्धमा त्यही पनि भयो। त्यो कम्युनिकेसन ग्याप यति हदसम्म लाग्यो कि त्यो सबै कुराहरू हुँदाहुँदै र पछि अर्को पाटोमा गएर होइन केही न केही त कम्युनिकेट गरौँ भन्ने चाहना उहाँबाट भयो भएन थाहा भएन, मबाट हुँदाहुँदै पनि मैले त्यो गर्न सकिनँ किनकि त्यो ग्याप यति लामो भइसकेको थियो। त्यस कारण मैले जहिले पनि बुवा र आमा, स्पेसली बुवा र छोराछोरी या आमा र छोराछोरी, बुवा आमा र छोराछोरी, गार्जियन र चाहिँ नि छोराछोरीहरूको बारेमा कुरा गर्दाखेरि म जहिले पनि यही भन्छु कि मनमुटाव भए पनि, एक आपसमा रिस भए पनि डोन्ट स्टप द कम्युनिकेसन। घृणै गरिरहेको छु भने पनि कमसेकम कम्युनिकेट चाहिँ गरिरह, बी भर्बल। किनकि कम्युनिकेसन यदि त्यसमा जारी छ भने त्यो कम्युनिकेसनका विभिन्न आयामहरू र विभिन्न पाटोहरू हुँदै जान सक्छ। कतिपय अवस्थाहरूमा कम्युनिकेसन जारी छ, बोलचाल जारी छ, संवाद जारी छ भने दुवै पक्षले यो कुरा महसुस गर्न थाल्छन् कि घृणा त्यति बाक्लो छैन जति सोचिएको थियो, अर्को मानिस तपाईँप्रति त्यति खराब छैन जति तिमीले एक्लै बस्दाखेरि सोचिराखेको थियौ, त्यति टाढा गइएको छैन। तर बीचमा कम्युनिकेसन ग्याप भयो र त्यो ग्याप पछि यो किसिमको सोचाइ आयो भने अभिव्यक्ति गर्न असाध्यै कठिन हुन्छ। कहाँबाट सुरु गर्ने, के भनेर भन्ने,
त्यो चाहिँ मलाई असाध्यै नै दुःखदायक लाग्यो। मैले के अहिले पनि मलाई मनमा कता कता लाग्छ भने मेरो बुवाले कम्युनिकेसन किन स्टार्ट गर्नु भएन, किन उहाँले बन्द गर्नुभयो? आफ्टर अल उहाँ त बुवा हुनुहुन्थ्यो। त्यो पाटो चाहिँ नि छ है। म अलिकति चाहिँ त्यो हिसाबमा चाहिँ मैले कहाँ न कहाँ उहाँको चाहिँ नि चरित्रमा कमजोरी चाहिँ नि मैले अहिले कहिले कहिले कोट्याउने गर्छु। सायद मेरो आफ्नै कमजोरीलाई ढाक्नु पनि होला, मलाई थाहा भएन। तर मैले सोच्छु कि आफ्टर अल उहाँ त बुवा हुनुहुन्थ्यो, मभन्दा बढी उमेरको हुनुहुन्थ्यो, मभन्दा बढी अनुभवको हुनुहुन्थ्यो, विद्वान हुनुहुन्थ्यो, देश विदेश घुम्नु भएको थियो, शिक्षित व्यक्ति हुनुहुन्थ्यो। उहाँले यो कम्युनिकेसन मलाई मैले गरेको कुरा मन नपरे पनि, मैले उहाँले चाहेको जस्तो मैले कुराहरू गर्न नसके पनि उहाँले कम्युनिकेसन चाहिँ किन छोड्नु भयो? यसको जवाफ उहाँको पक्षबाट दिँदा यो पनि हुन सक्छ राजेशजी, तपाईले किन गर्नु भएन? तपाईँ त छोरा हुनुहुन्थ्यो, तपाईँ त सानो हुनुहुन्थ्यो, तपाईँले त के अरे विनयशील भएर क्षमाशील भएर उहाँको सम्मुख प्रस्तुत हुने तपाईँको धर्म थियो। सायद तपाईँ भित्रको बुवा बोल्दैछ जस्तो छ। सायद उहाँले पनि त्यही सोच्नुभयो होला, यो मेरो छोरा हो, उसले गर्नुपर्छ। तर अहिले मैले के सोच्छु नि, म यदि अभिभावकको ठाउँमा भइदिएको भए आज भोलि म छोरा भयो भने चाहिँ नि आई थिङ्क मैले इनिसिएसन लिन्थेँ होला। किनकि when you are a father figure, म गलत हुन सक्छु, यो मेरो पर्सपेक्टिभबाट मैले मात्रै भनेको, फादर फिगर भएपछि नेचुरली तपाईँमा बढ्ता अनुभवहरू छ, तपाईँले बढी लाइफ देख्नु भएको छ, तपाईँको जिम्मेवारी पनि हो कि यदि तपाईँको बालबच्चा गलत बाटोमा लागेको छ भने उसलाई कुनै न कुनै हिसाबबाट चाहिँ नि सही मार्गमा ल्याउनु या उसलाई सुधार्न नसके पनि सुधार्ने प्रयास गर्नु। म भन्दिनँ कि म एकदम बिग्रिसकेको थिएँ भनेर। यसको फेरि दृष्टिकोणको फरक के छ भने तपाईँले भनिराख्नु भएको एउटा अलिकति जो माथि छ, जसको जिम्मेवारी बढी छ, उसले बढी चाहिँ इनिसिएटिभ लिनुपर्छ सैद्धान्तिक रूपले। आई थिङ्क सो। तर हामीहरू जुन परम्परा, जुन सांस्कृतिक उत्तराधिकार लिएर तपाईँको पिताजी अथवा हाम्रो संस्कृति चलेको छ, त्यसमा विनयशीलता अथवा क्षमाशीलता अथवा इनिसिएट गर्ने काम सन्तानहरूको हो भन्ने पक्ष छ। यो सही हो भन्ने म भनिराखेको छैन। मलाई पनि कता कता के लाग्छ भने कि जो माथि छ, जो ठुलो छ, जसको अनुभव बढी छ, इनिसिएटिभ उसले लिनुपर्छ भनेर होइन। बट दिस डज नट ह्यापन अल द टाइम इन लाइफ, विशेष गरिकन पूर्वीय सभ्यताहरूमा। होइन, मैले के भने एटलिस्ट कम्युनिकेसन जारी भइदिइरहेको भए सजिलो पर्दो। अब उहाँलाई यदि असन्तुष्ट छ भने असन्तुष्टकै शब्दहरू प्रयोग गरिरहेर पनि एटलिस्ट संवाद चाहिँ भइरहेको भए सायद अर्को मोडमा गएर त्यति अप्ठ्यारो पर्दैन थियो कि भन्ने। त्यसबाट हाम्रो समाजले अब शिक्षा चाहिँ के लिन सक्छ भने, हामी सबै सिक्न चाहिँ के सक्छौँ भने कि जतिसुकै मतान्तरहरू भए तापनि सम्बन्धहरूमा, किनभने हामीहरू यहाँ सम्बन्धहरूको कुरा गर्दैछौँ, मानवीय सम्बन्धहरूमा जटिलताहरू उत्पन्न हुँदाखेरि संवादको प्रक्रिया चाहिँ तोडिनुहुन्न। चाहे रिस तपाईँ र मेरो एकअर्कालाई गाली उहाँले चाहेको जस्तो कुरा नभए पनि उहाँका असन्तुष्टिहरू व्यक्त गरिदिइरहेको भए सायद अर्को मोडमा गएर दृष्टिकोण बदलिँदाखेरि, परिस्थिति बदलिँदाखेरि नयाँ कुराहरू आउन सक्थ्यो कि नयाँ आयामहरू आउन सक्थ्यो कि त्यो हुन सकेन। र सबभन्दा दुःखदायी मेरो कुरामा, मेरो केसमा जो अझ के भयो भने बुवाको चाहिँ नि सडन डेथ भयो। पाकिस्तानमा हाम्रो राजदूत हुनुहुन्थ्यो, कलिले उमेरमा बित्नुभयो। त्यो उमेरमा उहाँ बित्नुहुन्छ भनेर हामीले सोचेको पनि थिएन। हि वाज ओन्ली 56 उमेरमा उहाँ अब जीवनमा कहिले बिरामी भएको मलाई थाहा छैन, कहिले अस्वस्थ भएर चाहिँ बेड रिडन भएको थाहा छैन। उहाँलाई खालि एउटै मात्रै कुरा थियो, त्यो चाहिँ क्रोनिक हाई ब्लड प्रेसर चाहिँ थियो र हाई ब्लड प्रेसरको औषधि लिनुहुन्थ्यो उहाँले, त्यो मात्रै थियो। त्यसकारण अब 56 वर्षको उमेरमा उहाँको मृत्यु हुन्छ भनेर हामीले सोचेकै थिएनौँ। र उहाँ पाकिस्तान जाँदाखेरि पनि उहाँले मलाई 4 वर्षको चाहिँ अवधिको लागि उहाँ पाकिस्तान जानुभयो। उहाँले मलाई गुड बाई पनि भन्नु भएन।
सबभन्दा दुःखदायी मेरो केसमा चाहिँ अझ के भयो भने बुवाको चाहिँ नि सडन डेथ भयो। त्यसकारण अब 56 वर्षको उमेरमा उहाँको मृत्यु हुन्छ भनेर हामीले सोचेकै थिएनौँ। र उहाँ पाकिस्तान जाँदाखेरि पनि उहाँले मलाई 4 वर्षको चाहिँ नि अवधिको लागि उहाँ पाकिस्तान जानुभयो। उहाँले मलाई गुड बाई पनि भन्नु भएन। अनि त्यो बेलामा पनि मलाई के लागिरहेको थियो भने उहाँले अब गुड बाई पनि भन्नुभयो। मैले उहाँलाई आखिरी घडीमा भेट्दा पनि भेटिनँ, देख्दा पनि देखिनँ। वान फाइन इभिनिङ म घर आएँ र घर आउँदा मैले थाहा पाएँ कि बुवा त पाकिस्तान गइसक्नु भएछ 4 वर्षको लागि भनेर। तर त्यो बेलामा त्यही पनि मैले सोचिरहेको थिएँ कि ल ठिकै छ, अब आफ्टर अल मेरो बुवा एकदम न्यारो माइन्डेड, यो कला नैमा घृणा भन्ने होइन नि। उहाँले त के चाहनुहुन्थ्यो भने कुनै पनि क्षेत्रमा लाए पनि एउटा मान्छे सक्सेसफुल होस्, उसले आफ्नो जीवनलाई चाहिँ नि सक्षम रूपमा चाहिँ नि अगाडि बढाउन सकोस् भन्ने उहाँको भित्री मन चाहे त त्यही नै हो। उहाँले मलाई विभिन्न बेलामा हामी बच्चा हुँदाखेरि विभिन्न जीवनको बारेमा कुराहरू गर्दाखेरि पनि यही भन्नुहुन्थ्यो। उहाँले 2टा कुरा उहाँले मलाई भन्नुहुन्थ्यो कि मान्छेले जे गर्छ त्यसमा सक्सेसफुल हुनु पर्यो। को सायद जुत्ता सिलाउने काम नै किन नगरोस्, बाटो पुस्ने काम नै किन नगरोस्, यदि ऊ त्यसमा एकदमै सक्सेसफुल छ र ऊ एक्स्ट्रा अर्डिनेरी हुनसक्छ त्यसमा भने त्यसमा कुनै पनि दुःखको कुरा हुँदैन। तर ही हेज टु बी एक्स्ट्रा अर्डिनेरी इन वाट एभर ही डज। त्यो किसिमको विचारधारा उहाँको भएको हुनाले मैले भित्र चाहिँ के सोचिरहेको थिएँ, अल्टिमेटली उहाँसँग चाहिँ मैले यदि यसमा राम्रो गर्दै गएँ, यसमा राम्रो हुँदै गयो भने हाम्रो सम्बन्ध सुधार भइ नै हाल्छ। ल ठिकै छ, बुवा जानुभयो पाकिस्तान, इट्स नट दि एन्ड अफ द वर्ल्ड। उहाँ फर्केर पनि आउनुहुन्छ या बिचमा चाहिँ नि अब म पनि जान सक्छु पाकिस्तान गएर, र म यदि यसमा सक्सेसफुल हुँदै गयो भने आई क्यान टेल हिम ड्याड लुक मैले जे गरेको थिएँ त्यसमा म सक्षम भएँ, म अब यसलाई चाहिँ नि आफ्नो जीवनको पाटो बनाएर अगाडि एउटा करियरको हिसाबमा बढाउन सक्छु भनेर भनेपछि सबै कुराहरू ठिकठाक हुन्छ भनेर सोचेको थिएँ। तर पाकिस्तान गएको 1 महिनामा उहाँको मृत्यु हुँदाखेरि धेरै कुराहरू अधुरो रह्यो, जुन चाहिँ अब जीवनभर नै त्यो अधुरो रहिरहने भयो। र एक किसिमले चाहिँ नि त्यो रिलेसनसिप असाध्यै अनफिनिस्ड हिसाबले एब्रप्टली टुट्यो र धेरै भन्ने कुराहरू बाँकी नै रहे, धेरै सम्झाउने कुराहरू चाहिँ नि अधुरै रहे। र त्यो फाटो, त्यो भ्याक्युम चाहिँ मेरो मन, मस्तिष्क, मेरो हृदयमा जीवनभर रहिरहनेछ। संसारमा धेरै किसिमका दुःखहरू छन्, तर अधुरोपनको दुःख बराबरको कुनै दुःख छैन। कुनै पनि कुराहरू तपाईँ कस्तो हुन्छ भने सिम्पल से सिम्पल कुरा पनि ह्युमन नेचर होला, त्यसलाई पूर्ण रूपमा गर्न नपाउँदाखेरि उसमा केही न केही तपाईँले कुनै पजल सल्भ गर्नुभयो र त्यसलाई अन्तिम चरणमा पुर्याउन सक्नुभयो भने तपाईँमा खुल्दुली। इभन सिम्पल थिङ, तपाईँले कुनै एउटा सानो सिरियल हेर्नुभयो या सानो सिनेमा हेर्नुभयो, त्यो तपाईँको जीवनमा त्यति अहम पार्ट हुँदैन, तर त्यसको अन्तिम बिन्दु तपाईँले हेर्न सक्नु भएन भने तपाईँलाई केही क्षणको लागि भए पनि केही न केही त्यो काम सफल होस् नहोस्, सिरियल राम्रो होस् नहोस्, त्यो बेग्लै चिज छ, तर त्यसलाई अधुरोपन भन्छ हैन। अधुरोपन हुँदाखेरि अधुरोपनको एहसास हुन्छ नि हैन, बडा कष्टप्रद छ के। त्यसमाथि पनि तपाईँको जीवनको सबभन्दा महत्त्वपूर्ण सम्बन्ध जो तपाईँको जीवनमा सबभन्दा ठुलो भूमिका खेलेको थियो, जसलाई तपाईँले एउटा आदर्श र सबभन्दा भनौँ न नजिकको व्यक्ति ठान्नु भएको थियो, त्यो सम्बन्धमा एउटा अधुरोपन रहँदाखेरि त खड्किँदो रहेछ। भन्ने अङ्ग्रेजीमा भने देयर इज लट अफ सेल्फ एक्सप्लेनेसन टु बी डन। त्यही छ, म जीवनभरि नै बुवाको सम्बन्धलाई लिएर मेरो प्रत्येक दिन जस्तो एउटा न एउटा समयमा त्यो सोचाइ आइ नै रहन्छ। तर अब अहिले त अब झन् उहाँको मृत्यु भइसकेपछि त ही इज इन द पोजिसन अफ गड। एक हिसाबले मेरो लागि मैले ईश्वरको बारेमा या अदृश्य शक्तिको बारेमा सोच्नु पर्यो भने मलाई शिवको, कृष्णको, विष्णुको अनुहारभन्दा बुवाकै अनुहार आउँछ अगाडि आफ्टर हिज डेथ।
आदरणीय दर्शकहरू, यहाँ हुनुहुन्थ्यो नेपाली सिने संसारमा चौथाई शताब्दीको लामो समयदेखि राज गरेर बसेका नायकहरूका पनि नायक, महानायक राजेश हमालको मर्मस्पर्शी टेलिभिजन अन्तर्वार्ताको पहिलो भाग। राजेश हमालजी र उहाँका स्वर्गीय पिता कूटनीतिज्ञ चुडाबहादुर हमालजी बीचको अन्तर्द्वन्द्वको कथा उहाँको निजी कथा मात्र होइन, हाम्रो समाजका कतिपय घरहरूमा मातापिता र सन्तानहरू बीच द्वन्द्व चलिराखेको हुन सक्छ। राजेश हमालजीको जीवनबाट यो शिक्षा लिन सक्नु पर्दछ कि मतान्तरहरू जतिसुकै चर्का किन नहुन्, विवादहरू जतिसुकै कठोर किन नहुन्, मातापिता र सन्तान बीच संवाद तोडिनु हुँदैन। कम्युनिकेसन शुड नट ब्रेक। संवाद नतोडिएको अवस्थामा कुनै न कुनै दिन बाटो निस्किहाल्छ। राजेशजीलाई जस्तो पश्चाताप हुँदैन।